किसान कल सेन्टर, एसएमएस, टेलिफोन वा किसानको घर खेतबाट समेटिएका किसानका जिज्ञासाहरूमा किसानसँग विज्ञ कार्यक्रम किसान प्रश्न मञ्च। दर्शकवृन्द नमस्कार। किसान प्रश्न मञ्चमा यहाँलाई हार्दिक स्वागत छ। आजको किसान प्रश्न मञ्चमा हामीले किसानहरूका समस्या, गुनासा र प्रश्नहरूलाई सम्बन्धित विषयका विज्ञ समक्ष राखेर जवाब खोज्दैछौँ। आजको कार्यक्रममा हामीले विशेष गरी यो कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिसँग सम्बन्धित किसानहरूले राख्नुभएका जिज्ञासाको समाधान खोज्दैछौँ। त्यसको लागि आज हामीसँग हुनुहुन्छ कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका सूचना अधिकारी विनय श्रेष्ठ। यहाँलाई स्वागत छ सर किसान प्रश्न मञ्चमा। धन्यवाद। यो किसान प्रश्न मञ्चमा हामीलाई विभिन्न ठाउँबाट यो कालीमाटी तरकारी बजार विकास समितिसँग सम्बन्धित विभिन्न प्रश्नहरू राख्नु भएको छ, बजारसँग सम्बन्धित विभिन्न प्रश्नहरू राख्नु भएको छ। त्यसै क्रमको पहिलो प्रश्न चाहिँ कालीमाटी तरकारी बजारको थोक मूल्य कसरी थाहा पाउन सकिन्छ भनेर श्यामबहादुर परियारले सिन्धुपाल्चोकबाट पहिलो जिज्ञासा राख्नु भएको छ। अब यसमा चाहिँ हामीहरूको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको मुख्य काममध्ये चाहिँ अब बजार सूचना सेवा पनि हो हैन। अब यसलाई चाहिँ हामीहरूले अहिले चाहिँ प्रविधि मैत्री किसिमले हामी गइरहेछौँ। सुरुमा चाहिँ रेडियो नेपालबाट मात्रै सुन्नुपर्ने अवस्था थियो भने अब अहिले चाहिँ अहिलेका जुन प्रविधिहरू छ ती माध्यमबाट हामीले प्रवाह गरिरहेछौँ हाम्रा सूचनाहरू। जस्तो समितिको वेबसाइट छ kalimatymarket.gov.np, त्यसमा गएर पनि हाम्रा सूचनाहरू हेर्न सकिन्छ। त्यस्तै किसिमले अहिले सामाजिक सञ्जालको पनि बढ्दो प्रयोग भइरहेको छ। त्यसकारणले गर्दाखेरि हाम्रो फेसबुक पेजमा पनि गएर हाम्रो दैनिक बुलेटिनहरू, मूल्यसँग सम्बन्धित सूचनाहरू, आगमन सम्बन्धी सूचनाहरू हामीले त्यहाँ राखिदिने गरेका छौँ। र यसका साथसाथै हामीहरूले अहिले चाहिँ मोबाइल मैत्री किसिमले चाहिँ कालीमाटी मार्केट एप्स भन्ने पनि हामीले सञ्चालनमा ल्याइसकेका छौँ। त्यहाँबाट पनि हाम्रा बजार सूचनाहरू चाहिँ प्राप्त गर्न सकिन्छ। र यसको अलावा चाहिँ हामीले अब हाम्रा प्रयोगकर्ताहरूले माग गरेको अवस्थामा चाहिँ हाम्रा दैनिक सूचनाहरू चाहिँ हामीले इमेलबाट पनि पठाउने गरेका छौँ, हामी पठाइदिन सक्छौँ। र यो नेपाल टेलिकमले उपलब्ध गराएको एउटा सेवा छ नोटिस बोर्ड सर्भिस, त्यसमा गएर पनि हाम्रा दैनिक सूचनाहरू चाहिँ सुन्न सकिने व्यवस्था हामीले मिलाएको छौँ। यो नोटिस बोर्ड सर्भिसको नम्बर हो 16180-707 र त्यसपछि 5वटा 6, त्यसमा डायल गर्यो भने चाहिँ हाम्रो दैनिक थोक मूल्य सूचना सुन्न सकिन्छ। यसमा फोन गरेर किसानहरूले आजको मूल्य के कस्तो छ भन्ने कुरा थाहा पाउन सकिन्छ, सुन्न सकिन्छ। यसमा चाहिँ अब यसको समय सीमितताको कारणले गर्दाखेरि मुख्य कमोडिटीहरूको मात्र सूचना राखिएको हुन्छ। तर विस्तृतमा चाहियो भने चाहिँ हाम्रो वेबसाइटमा, फेसबुक पेजमा गएर चाहिँ हाम्रो सूचना प्राप्त गर्न सकिन्छ। त्यसै गरी यो कालीमाटी तरकारी बजारको तरकारीको मूल्य थाहा पाउनको लागि 0151230806 मा फोन गर्दा फोन उठेन भनेर सुजन केसीले धादिङबाट जिज्ञासा राख्नु भएको छ। हाम्रो अफिस समयमा मुख्यतया हाम्रो कर्मचारीहरू उपलब्ध हुनुहुन्छ, त्यति बेला चाहिँ फोन उठ्छ र त्यो कार्यालय समयभन्दा बिहान अथवा बेलुकीको समयमा चाहिँ कर्मचारी उपलब्ध नभएको कारणले गर्दाखेरि नउठेको पनि हुनसक्छ र कतिपय अवस्थामा चाहिँ प्राविधिक समस्याहरू आएको कारणले पनि गर्दाखेरि पनि फोन लागेर पनि नउठेको हुनसक्छ। अन्य वैकल्पिक नम्बरहरूमा पनि सम्पर्क गरेर सूचना प्राप्त गर्न सकिन्छ। जस्तो 51230130, त्यस्तै किसिमले 51230990, 51230991 यी नम्बरहरूमा समेत फोन गरेर सूचना प्राप्त गर्न सकिन्छ। त्यसै गरी किसानको खेतबारीको मूल्य र तरकारी बजारको मूल्य फरक हुन्छ किन होला भनेर काभ्रेका उद्धव तिमेल सिन्हाले जिज्ञासा राख्नु भएको छ। मूल्य अन्तर हुने भनेको चाहिँ यो तहगत अन्तरको कारणले गर्दाखेरि नै हो। कुनै पनि वस्तु एउटा तहबाट अर्को तहमा जाँदाखेरि अवश्य पनि मूल्य फरक हुन्छ, विशेष गरेर मूल्य बढ्ने प्रक्रिया हुन्छ। र यो कृषि वस्तुहरूको कारोबार विशेष यसमा पनि तरकारी फलफुल जस्ता नाशवान वस्तुहरूको मूल्य चाहिँ अन्तर नहुने भन्ने कुरा आउँदैन। यसमा चाहिँ झन् बढी अन्तर हुन सक्ने सम्भावना रहन्छ। यसमा चाहिँ यो तहगत अन्तरको कारणले गर्दाखेरि नै हो। अब जस्तो भन्नुहोस् किसानले वस्तु उत्पादन गर्छ र त्यो उत्पादन गरिसकेपछि अब नजिकको बजारमा लग्छ अथवा सङ्कलन केन्द्रमा लग्छ। त्यहाँ सङ्कलन केन्द्रमा केही व्यापारीहरू हुन्छ अथवा स्थानीय पसलेहरू हुनसक्छ, उसलाई बेच्छ।
ती व्यक्तिहरूले चाहिँ भनौँ न काठमाडौँमा ल्याएर बेच्ने व्यवसायीहरूलाई बेच्न सक्छ। ती व्यवसायीहरूले फेरि ल्याएर काठमाडौँका व्यापारीहरूलाई अथवा चाहिँ कालीमाटी बजारमा कार्यरत व्यवसायीहरूलाई बिक्री गर्छ। र कालीमाटी बजारमा पनि विभिन्न स्तरका व्यापारीहरू छन्। कसैले चाहिँ अब गाडी नै खरिद गर्ने क्यापेसिटीका छन् भने कोही व्यापारीहरू गाडीबाट खरिद गरेर थोकमा बिक्री गर्ने व्यवसायहरू पनि छन्। त्यसपछि खुद्राको चरणमा जान्छ, खुद्राको चरणबाट उपभोक्ताको चरणमा जान्छ। यी चरणहरूमा जाँदाखेरि त विभिन्न तहहरू पार गर्नुपर्ने हुन्छ। यी तहहरू पार गर्दाखेरि चाहिँ त अब एकातिर चाहिँ विभिन्न किसिमको लागतहरू पनि बढ्ने हुन्छ भने अर्कोतर्फ चाहिँ त्यो तहमा बसेर काम गर्ने व्यक्तिहरूले पनि केही लिन्छ। यी कारणहरूले गर्दाखेरि चाहिँ पक्कै पनि वस्तुहरूको मूल्य अन्तर हुन्छ। र यसको साथसाथै अन्य विभिन्न तत्त्वहरू पनि छन् जसले गर्दाखेरि चाहिँ यो चाहिँ जुन तहगत अन्तर हो अथवा मूल्यको जुन अन्तर हो यसमा चाहिँ बढोत्तरी ल्याउनमा चाहिँ काम गरिरहेका हुन्छन्। जस्तो अब अहिले हेर्नुहोस् हाम्रो उत्पादनको स्थिति हेर्ने हो भने उत्पादन विकट क्षेत्रमा हुन्छ, ग्रामीण क्षेत्रमा हुन्छ। त्यो क्षेत्रबाट सहरी क्षेत्रमा ल्याउनु पर्ने हुन्छ। भौगोलिक अवस्था हेर्नुहोस्, भौगोलिक दूरीको अवस्था हेर्नुहोस्। त्यस्तै किसिमले हाम्रो भौगोलिक विकटताको कारणले गर्दाखेरि बाटोघाटोको अवस्था हेरौँ, त्यो पनि त्यति राम्रो छैन। र यसको साथसाथै अहिले हाम्रो उत्पादनदेखि बजारीकरण बजारसम्म ल्याउँदाखेरिको जुन हाम्रो पोस्ट हार्भेस्ट अभ्यास हो त्यसलाई हेर्ने हो भने पनि सुधार गर्नुपर्ने धेरै ठाउँहरू छ। जस्तो हाम्रो ग्रेडिङ प्याकेजिङ गर्ने त्यति सुधारिएको अवस्था छैन। त्यसले गर्दाखेरि चाहिँ उत्पादन क्षेत्रबाट बजारसम्म पुर्याउँदाखेरि नोक्सानी धेरै भइरहेको छ। कतिपय वस्तुहरूको हकमा त 30 देखि 40% पनि नोक्सानी हुने गरेको भन्ने किसिमको अब विभिन्न अध्ययन तथ्यहरूले पनि देखाएको छ। त्यो कारणले गर्दाखेरि पनि मूल्यको अन्तर हुन्छ। र यसको साथसाथै अब अहिले हेर्नुहोस् हाम्रो यो जुन बजार लागत हो, बजार लागत भन्नाले विशेष गरेर ढुवानीको लागत पनि अलिकति बढी छ। यसले गर्दाखेरि पनि यो मूल्य अन्तरलाई चाहिँ सघाउ पुर्याइरहेको छ। र यसको साथै अब एउटा अब यो अलिकति बढी नै उठ्ने गरेको कुरा के भन्दाखेरि चाहिँ यो विभिन्न तहमा बस्ने जुन व्यवसायहरू छन्, काम गर्ने व्यवसायहरू छन्, उहाँहरूले पनि अलिकति अनुचित किसिमले लाभ लिए कि भन्ने किसिमको कुराहरू छ। यी विभिन्न अब यी कारणहरूले गर्दाखेरि चाहिँ उत्पादनदेखि उपभोक्तासम्म पुग्दाखेरि चाहिँ वस्तुहरूको मूल्यमा अन्तर हुने गरेको हामीले पाएका छौँ। जस्तो कालीमाटी तरकारी बजारमा जुन खालको मूल्य छ त्यसको निर्धारण चाहिँ यहाँहरूले कसरी गर्नुहुन्छ त्यसलाई चाहिँ? अब यो मूल्य निर्धारण गर्ने भन्ने काम हामीले गर्दैनौँ। अब यो विशेष गरेर बजारकै माग र आपूर्तिको स्थितिले मूल्य माथि जाने अथवा तल जाने भन्ने कुरालाई तय गर्ने गर्छ। अब जस्तो बजारमा अधिक आगमनको अवस्था छ, सप्लाईको स्थिति अलिकति प्रबल छ भने त्यति बेला चाहिँ मूल्य स्वाभाविक रूपमा तल जाने गर्छ। तर मागको अवस्था अलिकति प्रबल छ, आपूर्तिको अवस्था कमजोर छ भने मूल्य तल जाने गर्छ। र यसको अलावा अब जस्तो बजारमा जुन आइरहेको जुन सामानहरू छ त्यो सामानहरू कुन स्रोतबाट आएको हो, त्यस्तै किसिमले त्यसको अवस्था के कस्तो किसिमको छ। अब जस्तो भन्नुहोस् गोलभेडाको उदाहरण लिने हो भने चाहिँ धेरै पाकेको छ कि अथवा काँचै छ कि अथवा ठिक्क मध्यम किसिमको छ। यी विभिन्न कुराहरू छन्। त्यस्तै किसिमले त्यसको गुण के हो, समय परिस्थिति के कस्तो किसिमको छ, भोलिको अवस्था के हुन सक्छ, यी विभिन्न कुराहरूले पनि फरक पार्छ। र हामीले गर्ने भनेको के हो त भन्दाखेरि चाहिँ दैनिक रूपमा जुन बजारमा आएर कारोबार वस्तुहरूको हुन्छ त्यो वस्तुहरूको दैनिक रूपमा हामीले मूल्य सङ्कलन गर्छौँ र हाम्रा सूचनाग्राहीहरूलाई चाहिँ उहाँहरूको निर्णय गर्ने जुन हो त्यसमा चाहिँ सहयोग होस् भन्ने हिसाबले चाहिँ दैनिक मूल्यहरूलाई चाहिँ हामीले सङ्कलन गरेर उहाँहरूसम्म पुर्याइदिने। हाम्रो बजारमा जति पनि सामान आउँछ त्यसको अधिकांश हिस्सा करिब 70 देखि 80% हिस्सा चाहिँ बिहानकै समयमा बिक्री वितरण हुन्छ। त्यो कारणले बिहानको समयको मूल्यलाई नै हामीले प्रभाव गर्ने गरेका छौँ। बिहानको समयमा चाहिँ हाम्रो कर्मचारीहरू आएर व्यवसायीहरूले के कति मूल्यमा बिक्री वितरण गर्नुभयो। अब एउटा कमोडिटीको लागि, एउटा वस्तुको लागि हामीले बढीमा 5 जनासम्म बाट उहाँहरूले बिक्री गर्नुभएको मूल्य सङ्कलन गर्छौँ र त्यसैको आधारमा चाहिँ हामीले चाहिँ त्यो मूल्य आज कालीमाटी बजारमा बिहानको समयमा न्यूनतम यतिदेखि अधिकतम यतिसम्ममा बिक्री भयो भनेर त्यो सूचना बुलेटिनको रूपमा हामीले प्रवाह गर्ने गरेका छौँ।
त्यसैगरी यो कालीमाटी तरकारी बजारमा विषादी अन्वेषण प्रयोगशाला राखिएको छ, त्यसमा के चेक हुन्छ र विषादीको मात्रा कति हुँदाखेरि चाहिँ उपभोग गर्ने र कति हुँदा चाहिँ त्यो हानिकारक मानिन्छ भनेर चितवनका अविनाश काफ्लेले जिज्ञासा राख्नुहुन्छ। अब यो कालीमाटी बजारमा जुन रहेको जुन विषादी अवशेष विश्लेषण प्रयोगशाला छ, त्यो प्रयोगशाला भनेको चाहिँ केन्द्रीय यो कृषि विभाग अन्तर्गतको केन्द्रीय कृषि प्रयोगशालाले सञ्चालनमा ल्याएको प्रयोगशाला हो। त्यसमा चाहिँ हामी सहयोगी निकाय हौँ र त्यो प्रयोगशालामा दैनिक रूपमा विशेष गरेर 2 किसिमको विषादीहरूको परीक्षण हुन्छ, अर्गानोफस्फेट र कार्बामेट। यो 2वटा विषादीको अवशेषको परीक्षण हुन्छ। त्यो परीक्षण गर्ने क्रममा चाहिँ जस्तो अब विषादीको अवशेष अब जसलाई अब उहाँहरूले रुकावट दर भन्नुहुन्छ 35% देखियो भने चाहिँ त्यो चाहिँ खान योग्य, जसलाई हरियो उसमा लिन्छौँ हामीले। र त्यसपछि 35 देखि 45 सम्म भयो भने केही दिन पर्खिनु पर्ने र 45 भन्दा माथि भयो भने चाहिँ खान अयोग्य रातो क्याटेगोरीमा लिएर गर्छौँ। प्रयोगशाला स्थापना गर्दाको जुन सुरुको अवस्था हो त्यति बेला धेरै नै अवशेष देखिने गरेको थियो र अहिलेको अवस्थामा आएर धेरै नै सुधार भएको छ। किन भन्दाखेरि पहिलेको अवस्थामा चाहिँ किसानहरूले विषादी हालेकै दिनमा पनि बजारमा ल्याउने गरेको पाइयो भने चाहिँ अब त्यो प्रयोगशाला त्यहाँ राखिसकेपछि दैनिक रूपमा त्यहाँ परीक्षण हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले विषादी हालेको यति दिन पछि लगेर बिक्री वितरण गर्दाखेरि अवशेष देखिँदैन भन्ने उहाँहरूलाई चाहिँ सचेतना गइसक्यो। त्यो कारणले गर्दाखेरि अधिकांश किसानहरूले त्यो कुराहरू चाहिँ मध्यनजर गरेर विषादी राखेको कति दिनपछि देखिँदैन त्यही अनुसार चाहिँ सामानहरू पठाउने गर्नुभएको हामीले पाएका छौँ। तापनि कहिलेकाहीँ आक्कल झुक्कल चाहिँ देखिन्छ र त्यो अवस्थामा चाहिँ हामीले त्यो सामान कहाँबाट आएको हो, कुन चाहिँ किसानले पठाएको हो, कुन चाहिँ व्यवसायले बिक्री वितरण गरेको, यी सम्पूर्ण सूचनाहरू सङ्कलन गरेर सम्बन्धित किसानसम्म सचेतनाको लागि हामीले सूचना पठाउने गरेका छौँ। यसका लागि हामीले सम्बन्धित कृषिसँग सम्बन्धित निकाय विशेष गरेर कृषि ज्ञान केन्द्रहरूलाई चाहिँ यो ठाउँको किसानको यस्तो किसिमको उपजमा यो किसिमको विषादीको अवशेष देखिएको हुनाले चाहिँ सम्बन्धित क्षेत्रमा चाहिँ सचेतना गराइदिनु हुनको लागि अनुरोध गर्दछौँ भनेर हामीले चाहिँ अनुरोध गर्ने गरेका छौँ। मैले चाहिँ तरकारी उत्पादन गरेको छु, मेरो चाहिँ कुनै व्यापारीसँग सम्पर्क छैन, मैले चाहिँ कालीमाटी तरकारी तथा फलफुल बजारमा ल्याएर बेचबिखन गर्न चाहन्छु, के गर्नुपर्छ, कसरी गर्नुपर्छ भनेर मकवानपुरका दीपक जोशीले जिज्ञासा राख्नु भएको छ। अब यसमा चाहिँ हाम्रो छिमेकी जिल्लाका अधिकांश किसानहरू चाहिँ सम्भवतः कालीमाटी बजारको व्यवसायहरूसँग परिचित हुनुहुन्छ र त्यो किसिमले उहाँहरूको व्यक्तिगत सम्बन्धबाट पनि सामानहरू ल्याउने बिक्री वितरण गर्ने भइरहेको छ। र अब जहाँसम्म अब नयाँ किसान हुनुहुन्छ जसलाई यो विषयमा कालीमाटी बजारमा सामान कसरी ल्याउने, कसलाई दिने भन्ने किसिमको त्यो किसिमको समस्या छ अथवा उहाँको त्यो किसिमको जिज्ञासा छ भने त्यो अवस्थामा चाहिँ समितिको कार्यालयमा अथवा हामी समितिमा कार्यरत कर्मचारीहरूलाई सम्पर्क गरेर अथवा समितिको कार्यालयमा सम्पर्क गरेर त्यो व्यवसायसँग सम्बन्धित सूचना लिन सक्नुहुन्छ। हामीहरूले उहाँहरूलाई चाहिँ अब कुन किसिमको उत्पादन हो त्यो उत्पादनको लागि यस्तो किसिमको व्यवसायहरूलाई दिँदाखेरि तपाईहरूले बिक्री वितरण गर्न सक्नुहुन्छ भनेर हामी सुझाव दिन सक्छौँ एउटा कुरा। अर्को कुरा चाहिँ हाम्रो बजार क्षेत्रभित्र यदि किसान स्वयंले पनि आफै बिक्री वितरण गर्न चाहने भने चाहिँ अब सानो परिमाणमा छ भने किसान बजारमा सोझै ल्याएर दैनिक रूपमा बिक्री वितरण गर्न सक्नुहुन्छ र अब अलिकति ठुलो परिमाणमा छ भने त्यो अवस्थामा चाहिँ हाम्रो बजार क्षेत्रभित्र यो अघिल्लो आर्थिक वर्षदेखि हामीले होल्डिङ यार्डको व्यवस्था गरेका छौँ। त्यो होल्डिङ यार्डमा ल्याएर उहाँहरूले सामान राखेर बिक्री वितरण गर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ जो कोहीले पनि राखेर बेचबिखन गर्न सक्नुहुन्छ। जो कोही भन्दा पनि विशेष गरेर हाम्रो नेपाली किसानहरू उहाँहरूले उत्पादन गरेको सामान आफै बेच्न चाहनुहुन्छ भने त्यो अवस्थामा चाहिँ उहाँहरूले ल्याएर समितिको सामान्य प्रक्रिया छ त्यो प्रक्रिया अनुसार ठाउँ प्राप्त गरेर बिक्री वितरण गर्न सक्नुहुन्छ। तर त्यो ठाउँ भनेको चाहिँ उहाँहरूले निरन्तर रूपमा उपयोग गर्न पाउनु हुँदैन। उहाँले एक दिनको लागि
किसान भनेको त खेतबारीमा काम गर्ने मान्छे हो। उहाँहरूलाई चाहिँ सधैँभरिको लागि सधैँ दैनिक रूपमा उत्पादन नहुन सक्छ। उहाँहरूको आवश्यकता अनुसारको दिनको लागि त्यो स्थान प्राप्त गरेर बिक्री वितरण गर्न सक्नुहुन्छ। हजुर, अर्को चाहिँ यो कालीमाटी तरकारी बजार जस्तै देशमा तरकारी बजारहरू के कति मात्रामा रहेका छन् भनेर रूपन्देहीका विशाल भट्टराईले जिज्ञासा राख्नु भएको छ। अब यसमा चाहिँ अब कालीमाटी बजार भनेको चाहिँ केन्द्रीय स्तरको बजार हो होइन। यसलाई चाहिँ सङ्घीय निकायको रूपमा नेपाल सरकारले मान्यता दिएको छ। विकास समिति ऐन अन्तर्गत स्थापना भएको बजार हो र यसको अलावा नेपाल सरकारबाट विकास गरिएका प्रवर्धन गरिएका विभिन्न सङ्घीय बजारहरू छ। जस्तो अब पूर्वको बिर्तामोडदेखि लिएर पश्चिमको सुदूरपश्चिमको अत्तरियासम्म ठुला बजारहरू रहेका छन्। अब सङ्घीय बजारको रूपमा रहेका छन्। यस्ता कि बजारको सङ्ख्या 13-14वटा छ नेपालमा होइन। र यसको अलावा चाहिँ अब अहिले चाहिँ अब निजी क्षेत्र पनि यो फलफुल तरकारीको कारोबार गर्नको लागि चाहिँ बजार विकासको उसमा चाहिँ निकै नै अगाडि आइसक्यो। जस्तो काठमाडौँकै उदाहरणलाई लिने हो भने जस्तो बल्खुको बजारलाई लिन सकिन्छ, धुम्बाराईको बजारलाई लिन सकिन्छ, मनोराको बजारलाई लिन सक्छ। यस्तै किसिमका धेरै बजारहरू खुलिसकेका छन् र खुल्ने क्रममा रहेका छन्। त्यो कारणले गर्दाखेरि चाहिँ अब पहिले कालीमाटी बजारमै ल्याउनु पर्ने जुन किसिमको बाध्यता थियो त्यो बाध्यता अहिले छैन। अन्य वैकल्पिक बजारहरू छनौट गरेर ती बजारहरूमा लगेर पनि किसानले आफ्नो उत्पादनहरू बेच्न सक्नुहुन्छ। हामी कार्यक्रमको अन्तिममा छौँ। जस्तो कालीमाटीमा दैनिक के कति कारोबार हुने गरेको छ र नेपाली उत्पादनले कति प्रतिशत योगदान पुर्याएको छ भनेर सिन्धुपाल्चोकबाट जिज्ञासा पठाउनु भएको छ। अहिलेको तत्कालको जुन बजारको आगमन स्थिति हो त्यसलाई हेर्दाखेरि 700 देखि 800 मेट्रिक टन सामानहरू आउने गरेको छ। यसमा चाहिँ विशेष गरेर कालीमाटी बजारमा कारोबार हुने भनेको तरकारी नै हो र तरकारीको अलावा चाहिँ फलफुल र ताजा माछा समेतको यहाँ कारोबार हुन्छ। र यो अघिल्लो आर्थिक वर्षको जुन आगमन परिमाण हो वर्षभरिको आगमनलाई हेर्दाखेरि चाहिँ 2,70,000 मेट्रिक टन जति सामानहरू हाम्रो बजारमा भित्रिएको थियो। त्यो मध्ये करिब 61% सामान चाहिँ हाम्रो स्वदेशी उत्पादन नै रहेको देखिएको छ भने चाहिँ 39% जति चाहिँ भारतीय क्षेत्रबाट, भारतीय र केही नगण्य परिमाणमा चाहिँ चीन र बङ्गलादेश र भुटानबाट भित्रिएको हामीले पाएका छौँ। तापनि मुख्यतः चाहिँ हाम्रो आन्तरिक उत्पादन क्षेत्रबाटै हुन्छ र यसको अलावा चाहिँ भारतीय क्षेत्रबाट केही सामानहरू ल्याउनै पर्ने हाम्रो त्यो किसिमको बाध्यता अवस्था छ। किन भन्दाखेरि ती सामानहरूको उत्पादन चाहिँ हाम्रो आन्तरिक उत्पादन कम हुन्छ र हाम्रो आवश्यकतालाई परिपूर्ति गर्न सकिँदैन आन्तरिक उत्पादनबाट। त्यो कारणले गर्दाखेरि भारतीय बजारबाट ल्याउनु पर्ने अवस्था छ। विशेष गरेर प्याज भयो होइन, त्यस्तै किसिमले कागती, माछा, विभिन्न किसिमका फलफुलहरू र अहिले चाहिँ ठुलो हदसम्म आलु पनि भारतबाट ल्याउनु पर्ने अवस्था त्यो देखिएको छ। हुन्छ सर, आजको लागि यो किसान प्रश्न मञ्चमा किसानहरूले हामीलाई पठाउनु भएका जिज्ञासाको समाधान खोजिदिनु भएको छ। त्यसको लागि सरलाई धेरै धेरै धन्यवाद सर। हजुर, धन्यवाद। दर्शकबिन, आज हामीले किसान कल सेन्टर हाम्रो फेसबुक पेज र हाम्रो युट्युब च्यानलमा कमेन्ट मार्फत यहाँहरूले राख्नुभएका जिज्ञासाको समाधान खोज्यौँ। त्यसको लागि आज हामीसँग हुनुहुन्थ्यो कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका सूचना अधिकारी विनय श्रेष्ठ। हवस् त, यसका साथै आजको लागि किसान प्रश्न मञ्च कार्यक्रम यति नै। अर्को साताको मङ्गलबार यस्तै किसानहरूले राख्नुभएका जिज्ञासाको समाधानसहित उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि कार्यक्रमबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।